Sponsored by Tata Motors स्वावलंबी अभियान, Garima Vikas Bank. Access to all. दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकारका जनप्रतिनिधिहरूले गरेका प्रयत्नहरू बाहिर आम जनतासम्म नआइपुग्दा, विशेष गरी राजधानीमा केन्द्रमा स्थानीय सरकारका विषयमा निकै आलोचना हुने गरेको छ। विशेष गरी स्थानीय सरकारमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विगतको भन्दा निकै बढी बजेटको व्यवस्थापन, विगतका भन्दा धेरै कर्मचारी, विगतको भन्दा धेरै अधिकार सहित बनेको स्थानीय सरकारले पनि केही गर्न सकेन भन्ने बाहिर चर्चा चलिरहँदा, यस्ता पालिकाहरू पनि छन् जो पालिकाहरूले आफ्नो पालिका मात्र होइन, मुलुकलाई नै केही महत्त्वपूर्ण विषयमा लिड गरिरहेका छन्। आज हामी त्यसैमध्ये एउटा पालिकालाई जोड्दैछौँ जो लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लेखनाथ पोखरेलज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ अध्यक्षज्यू? तपाईँ त भर्खरै यो कोभिडबाट पनि बाहिर आउनु भएको छ। अलि शारीरिक रूपमा पनि अलि जटिलता त पक्कै होला। निश्चित रूपमा यो कोभिडले लामो समयसम्म म अस्पताल भर्ना हुनु पर्यो र त्यसपछिको होम आइसोलेसनमा बसेर अहिले करिब आजै हो म सार्वजनिक भएको भन्दा पनि हुने गरी भन्दा हुन्छ र त्यसरी सार्वजनिक हुन्छ र अहिले केही शरीरमा त्यसका कमजोरीकापनहरू केही छन्। अब झन् तपाईँको व्यस्तता, झन् काम, होइन, दौडधुप झन् बढ्ने बेला भएको छ, होइन? शारीरिक रूपले केही समयमा त सबल भइएला। पक्का निश्चित रूपमा भइन्छ भन्ने आशा गरौँ। स्थानीय सरकारमा अधिकार दियो भने त्यो दुरुपयोग हुन्छ, बजेट दियो भने पनि दुरुपयोग हुन्छ भन्ने एउटा केन्द्रीकृत मानसिकता हिजोका दिनमा जुन थियो नि, कतै यो अधिकार र बजेट धेरै पो भयो कि स्थानीय सरकारलाई भन्ने खालका कुराहरू आउँछन्। किन आउँछन् यस्ता कुराहरू? हामीले मुलुकको आर्थिक उन्नतिलाई हेर्ने हो भने सङ्घीय सरकारको बजेट खर्च गर्ने विधि, प्रदेश सरकारको खर्च गर्ने इकाइ नभएको अवस्था, स्थानीय सरकारले गरेका वित्तीय र भौतिक प्रगतिहरूलाई नजिकबाट निहाल्ने हो भने साँच्चीकै स्थानीय सरकार आवश्यक रहेछ र स्थानीय सरकारको प्रगतिका कारणले गर्दाखेरि मुलुकलाई एउटा समृद्धिको बाटोमा यात्रा गराउन सकिन्छ भन्ने मार्गबाट अगाडि बढ्नका लागि यो एकात्मक राज्यबाट सङ्घीयतामा गएको प्रतिफल स्थानीय सरकारहरूले उदाहरणको रूपमा प्रस्तुत गर्दैछन्। म तपाईँको सञ्चार माध्यम मार्फत स्पष्ट भन्न चाहन्छु कि म जुन ठाउँमा जहाँ निर्वाचित भए, विभिन्न दलबाट हामी निर्वाचित भयौँला, तर निर्वाचित भइसकेपछि त्यहाँका जनता समृद्ध छत्रदेव कसरी बनाउन सकिन्छ भन्ने कुरामा सबै राजनीतिक दलहरू लाग्नुभएको छ, नागरिक समाज लागेको छ, जनप्रतिनिधि लाग्नुभएको छ, त्यहाँका बुद्धिजीवीहरू, बौद्धिक व्यक्तित्वहरू सबै लाग्नुभएको छ। त्यो लाग्दै गर्दा के भएको छ भने आज छत्रदेव गाउँपालिका साँच्चीकै देशको 460 गाउँपालिकामा आफूलाई अव्वल स्थानमा राख्ने गरी हामी काम गरेका छौँ। हामी काम गरेका छौँ मतलब स्थानीय तहहरू विकासका लागि प्रतिस्पर्धा गर्दैछन् भन्ने कुरा पनि हो। यहाँ के देखिएको छ भने स्थानीय तहमा डोजर किने, बाटो खने, यी खालका गलत प्रचार र अफवाहहरू बढी फैलाएको छ। कतिपय ठाउँमा त्यस्तो भएका छन्। सङ्घीय सरकारको प्रमुख प्रशासकीय केन्द्र रहेको सिंहदरबारभित्रका सबै मन्त्रालयबाट पवित्र काम हुन्छन् भन्ने कुराको मैले ठोकुवा गर्न, सङ्घीय मन्त्रालयबाट हुन्छन् भन्ने कुराको ठोकुवा गर्न सकिँदैन। स्थानीय तहहरू पनि सबैले राम्रो गरे भन्न पनि सकिँदैन, कतै त्रुटि भएका होलान्। तर यो जुन अहिले विगतको 3 वर्षलाई हेर्दै गर्दा हामी विकास निर्माणका कुरामा जुन खालले यात्रा गऱ्यौँ, साँच्चीकै मुलुकले एकात्मक राज्यबाट सङ्घीयता खोजेको रहेछ। स्थानीय सरकार बलियो बनाउँदै गर्दा यसले समृद्धिको बाटोमा यात्रा गर्न सहज बनाउने रहेछ भन्ने उदाहरण
पेश गर्ने गरी स्थानीय तहले काम गरेका छन्। त्यसको नतिजा आइसकेको छ। त्यसको वित्तीय प्रगति र भौतिक प्रगति अहिले पनि तपाईँको सिंहदरबारबाट निहाल्दै गर्दाखेरि साँच्चीकै गाउँपालिकाहरू नगरपालिकाहरूले राम्रा उपलब्धिका कामहरू गरेका छन्। नयाँ सोचका साथ अगाडि ल्याएका छन्। न्यायपालिका कार्यपालिका व्यवस्थापिका कसरी चलाउनु पर्छ भन्ने कुरा साँच्चीकै सिंहदरबारबाट चल्ने र सिंहदरबारको संसद भवनमा जसरी हिजोका दिनमा छलफल र बहस चल्थे त्योभन्दा राम्रो विशिष्टीकरण भएर नीति कार्यक्रम प्रस्तुत गर्ने, बजेट ल्याउने र आम जनताको चाहना अनुसारको विकास निर्माण गर्ने र स्थानीय सरकार जनताको घर दैलोको सरकार हो भन्ने कुराको प्रमाणित गर्ने गरी काम भएका छन्। निर्वाचित हुने बित्तिकै भर्खरै पो आउनु भएको छ, गर्दै हुनुहुन्छ भन्ने थियो। फेरि एक वर्ष अर्को बजेट आउँदै गर्दाखेरि अब यो पटक चाहिँ केही हुन्छ भन्ने आशा र पछिल्लो बजेट अब त तपाईँहरूलाई किन गर्नु भएन भनेर सोध्ने बेला भइसक्यो। किनभने तपाईँहरूले अब ल्याउने बजेट भनेको अन्तिम बजेट हो होइन। त्यो औँलो उठाउँदै गर्दाखेरि जवाफ दिने आधारहरू छन्। आम जनताका बिचमा जाँदै गर्दा असार महिनामा भोट माग्न जाँदै गर्दा ग्रामीण बस्तीमा ती गरिब निमुखा जनताहरूका बिचमा हामीले केही आश्वासनहरू बाँड्यौँ। 34 बुँदाको प्रतिज्ञापत्र घोषणापत्र बाँडेर हामी गयौँ। म तपाईँको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, आउँदा दिनहरूमा 5 वर्षपछि 34 बुँदा पुरा गरियो, तपाईँले हामीलाई बिदा दिनुहोस् भनेर काम गर्ने गरी योजनाबद्ध ढङ्गबाट तालिकाबद्ध ढङ्गबाट कामहरू अगाडि बढेका छन्। त्यो ढङ्गबाट हेर्दै गर्दा आज छत्रदेव गाउँपालिका नेपालको मानचित्रबाट साँच्चैकै निहाल्ने हो भने नमुनाको रूपमा काम गर्न सकिँदो रहेछ भन्ने उदाहरणको रूपमा हामीले पेश गरेका छौँ। चाहे तपाईँ भौतिक क्षेत्र भौतिक पूर्वाधारका कुरा गर्नुहोस्, चाहे शैक्षिक क्षेत्रका कुरा, सामाजिक विकासका कुरा गर्नुहोस्, चाहे आर्थिक समृद्धिका कुरा गर्नुहोस्, चाहे जनताका जनजीविकाका कुरा गर्नुहोस्, यी सबै क्षेत्रमा साँच्चीकै अहोरात खटेर जनप्रतिनिधिहरूले मन वचन र कर्मले, मनसा र वाचा र कर्मले जनतालाई साँच्चीकै शिरमा राखेर काम गर्न चाहने र इच्छा शक्ति हुने र भोलिका दिनमा मैले स्थानीय तहमा राम्रो गरेको उदाहरण पेश गरेर म मेरो राजनीतिक भविष्यलाई पनि अगाडि बढाउन चाहन्छु भन्ने मान्छेले राम्रो गरेका छन्। त्यो ढङ्गबाट गाउँपालिका नचुक्ने गरी छत्रदेव गाउँपालिका अगाडि बढेको छ भन्दा अतिशयोक्ति नहोला भन्नु लाग्छ। आफ्नो भविष्य कोर्दै गरेको एउटा बालक बालिकाले यो अहिलेको तपाईँको पालिका तपाईँ निर्वाचित भएर आइसकेपछि मैले यो पाएँ भन्ने के छ? मेरो गाउँपालिकाको कुरा गर्दै गर्दाखेरि हामी लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्ला पहाडी मुलुकमा पर्छौँ र अहिले बसाइसराईका कारणले गर्दा शैक्षिक रूपमा होस्, शिक्षाका कारणले, स्वास्थ्यका कारणले सुविधा खोज्दै गर्दा आम जनताहरू पहाडबाट तराईतिर बसाइसराई गर्ने, गाउँहरू बुवा आमा मात्रै बस्ने वृद्धाश्रम जस्तो भएको अवस्थामा त्यहाँको शैक्षिक अवस्थालाई परिवर्तन गर्नु हाम्रो पहिलो ध्येय रह्यो र हामीले बाल शिक्षाबाट, बाल विकासबाट त्यसलाई साँच्चीकै मन्टेश्वरीको तालिम दिने र शिक्षामा आमूल परिवर्तन ल्याउनेबाट सुरु गऱ्यौँ र त्यसले एउटा खालको गाउँमै पनि राम्रो शिक्षा पाइन्छ भन्ने खालको व्यवस्था गऱ्यौँ। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा जुन खालका अवस्थाहरू देखिए र हामी अब्बल ढङ्गबाट स्वास्थ्य क्षेत्रमा पनि नयाँ खालका कार्यक्रमहरू लिएर आम जनताका बिचमा गयौँ। शिक्षक हुन्थे, पढाउँदैनथे अनि जबरजस्त पास गराइन्थ्यो, विषय लागेर पनि पास हुने अवस्था हुन्थ्यो। आज त्यो छ कि छैन? मेन मैले तपाईँलाई सोध्न खोजेको अवस्था त्यहाँबाट हामी कहाँ पुग्यौँ, कति माथि पुग्यौँ? शून्यबाट सुरु गर्नुपर्छ भनेर अब तपाईँ हामी एउटा ठाउँमा मात्र रहेका छैनौँ। छत्रदेव गाउँपालिकाभित्र रहेका 47वटा शैक्षिक संस्थाहरूको अवस्था हेर्नुभयो भने हामी सबै आरसिसी भवनहरूमा अहिले विद्यार्थी राख्न सक्ने अवस्थामा छौँ र साँच्चीकै सबै विद्यालयहरूमा हामीले प्रविधि मैत्री बनाउन अगाडि बढिरहेका छौँ। माध्यमिक विद्यालयहरूमा हामीले कुनै पनि बेला बत्ती नजाने गरी वैकल्पिक ऊर्जाको समेत व्यवस्थापन गरेका छौँ। त्यति मात्र होइन, दूरसञ्चार प्राधिकरणबाट हामीले ठुला कम्प्युटर ल्याबहरू त्यहाँ लगेर साँच्चीकै शैक्षिक क्षेत्रको हब बनाउने गरी हामीले गतिविधि अगाडि बढाएको छौँ। त्यति मात्र होइन, पूर्वाधार क्षेत्रमा तपाईँले जुन खालको छानो नहुने, रुखमुनि बस्नुपर्ने, चकटी बोकेर जानुपर्ने र घरबाट एउटा काठको फैलियो लगेर त्यसमा कखन गर्नुपर्ने पिँढीबाट हुर्केका हामीले आजका ती बालबालिकाहरूलाई साँच्चीकै काठमाडौँको जेम्स लिटल एन्जल्समा पढेका विद्यार्थीसँग प्रतिस्पर्धा गराउने र हामीले बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा होइन, सिपमूलक र तिनलाई कहीँ न कहीँ कतै न कतै आय आर्जनमा लाग्न सक्ने खालको शिक्षा दिनका लागि प्रेरित गर्ने गरी गाउँको शिक्षा नीति हामीले पास गरेका छौँ। नीति अनुसारको हामीले शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेका छौँ। त्यो बजेटलाई कार्यान्वयन गर्दै गर्दा 3 वर्षमा साँच्चीकै एकै हुन्छ कि भन्ने जनताका आशाका किरणहरू पलाएका छन् र त्यो मार्गबाट हिँडेका छौँ। र यो वर्षको बजेट कार्यान्वयन र तपाईँले अहिले भने जस्तै अन्तिम बजेट कार्यान्वयन गर्दै गर्दा
आमूल परिवर्तन देखिने गरी अब छत्रदेव गाउँपालिकाभित्र विद्यालय भवन आवश्यक छैनन् भन्ने घोषणा गरेर मात्र हामी बिदा हुने परिस्थितिमा पुगेका कारणले अब भवनको समस्या छैन। त्यति मात्रै होइन, भौतिक पूर्वाधारको क्षेत्रमा तपाईँले कुरा गर्नुभयो। छत्रदेव गाउँपालिकामा हामी जाँदै गर्दाको अवस्थामा हामी भाडामा बस्नुपर्ने अवस्था थियो। हामी जाँदै गर्दा कुनै पनि वडा कार्यालय अब भौतिक पूर्वाधार आफ्नै बिल्डिङमा बस्ने आरसिसी सुविधा सम्पन्न भवन हुनुपर्छ भन्ने खालले अगाडि बढ्यौँ। त्यति मात्रै होइन, सबै 8वटै वडामा स्वास्थ्य संस्थाहरू, डाक्टर क्वार्टर सहितका स्वास्थ्य संस्थाहरू हामीले निर्माण गरेका छौँ। ती आधारमा अहिले हामी 1500 को हस्पिटलको लागि पनि अगाडि बढेका छौँ। यो ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि शिक्षा स्वास्थ्य क्षेत्रमा एउटा खालले आम बुवा आमालाई म बिरामी पर्दा मेरो उपचार यहाँ हुनसक्छ, मेरो नानी बाबुले राम्रो शिक्षा यहाँ पाउन सक्छ भन्ने अनुभूति दिलाउने गरी गाउँपालिकाले नीति योजना कार्यक्रम बनाएर अगाडि बढेको छ। शिक्षकहरूलाई पनि हामीले तालिम दियौँ र शिक्षकहरूको हामीले डेली पाठ्य सामग्री के हुने र उहाँहरूले पाठ्य योजना बनाएर जानका लागि शिक्षक डायरी हातमा थमाइदिने। प्रत्येक दिन उहाँले त्यो कुन विषय पढाउने हो त्यो चाहिँ उहाँले त्यो डायरीबाट लेखेर मात्रै जानुपर्ने। कालु र बाघ पढाउने हो भने कालु भन्ने मान्छे यस्तो हुन्छ, बाघका जुङ्गा हुन्छन्, दारा हुन्छन्, नङ्ग्रा हुन्छन्, कम्तीमा त्यो मनस्थितिमा बोकेर कक्षा कोठाभित्र पसोस् भन्नका लागि हामी शिक्षकहरूलाई गाली गर्दैनौँ। हामी कक्षा मोनिटरिङ गर्न जाँदै गर्दा, अनुगमन गर्न जाँदै गर्दा हामी कार्यालयमा जान्छौँ, हामी हेडमास्टरको प्रधानाध्यापकको कक्षा कोठामा जान्छौँ, नेपाली टिचरको डायरी, नेपाली शिक्षकको डायरी ल्याउनुहोस् भनेपछि उहाँले कुन पाठ पढाउनु, कति पढाउनु, हामीले त्यहीबाट मात्रै इभ्यालुएसन गर्न सक्छौँ। त्यसकारणले विधिसम्म ढङ्गबाट अगाडि बढेर शिक्षा र स्वास्थ्य क्षेत्रमा हामी असल ढङ्गबाट अगाडि बढ्न सफल भएका छौँ भन्दै गर्दा त्यो गलत बोलेको हुँदैन भन्ने लाग्छ मलाई। महिलाहरूलाई मिटिङमा, बैठकमा होइन, घरमा बस्नुपर्छ, काम गर्नुपर्छ भन्ने खालको त्यो मानसिकताबाट उठ्दै गरेको त्यो समुदायलाई अहिलेको सरकारले कहाँनिर कसरी सम्बोधन गरेको छ र यो सरकार मेरो हो भनेर भन्न सक्ने उहाँहरूका आधारहरू के छन्? जुन तपाईँले भनेको लैङ्गिक समानताका सँगसँगै महिलाहरूका आवाजहरू बुलन्द गर्ने कुरामा संविधानले केही व्यवस्था गर्यो, तर स्थानीय सरकारले तिनलाई साँच्चीकै नगदमा के दियो, के प्राप्त गरे भन्ने कुरामा हामीले आम महिला दिदीबहिनीहरूका लागि गाउँ र ठाउँ सुहाउँदो खालका कार्यक्रमहरू ल्याएका छौँ। जस्तै कतिपय दिदीबहिनीहरू उहाँहरूले उद्यमशीलताका कार्यक्रमहरू, तालिमहरूमा हामीले उहाँहरूलाई सरिक गराउने, तालिमका लागि मात्र नभएर तालिमपछि उहाँहरूले पेसा व्यवसाय गर्न सकिने खालको व्यवस्था गर्ने गरेर त्यस्ता केन्द्रीकृत कार्यक्रमहरू कतिपय ठाउँमा तपाईँलाई भनौँ सिलाइ कटाइको आवश्यकता होला, कतिपय ठाउँमा बाँसको मुढा बुन्ने जस्ता कुर्ची बनाउने, सोफा बनाउने काममा पनि महिला दिदीबहिनीहरू लाग्नुभएको छ। त्यति मात्र होइन, उहाँहरूले जस्तै कतिपय मान्छेहरू अलिक पढे लेखेको हुनुहुन्छ, उहाँहरूले समुदायमा सहकारी सञ्चालन गर्दै गर्दा त्यसलाई उहाँहरूलाई दिनुपर्ने हामीले केही प्रशिक्षणका कुराहरू, केही ज्ञानवर्धक कुराहरू हामीले दिइरहेका छौँ भने उहाँहरूलाई के छ भने सानोतिनो भए पनि आय आर्जन गर्नका लागि महिला दिदीबहिनीहरूलाई हिजोका दिनमा हाम्रोमा 1.5-2 घन्टा लागेर डोकोमा पानी बोकेर ल्याउनु पर्ने अवस्था आज हामी एक घर एक धाराको नीति ल्याएका छौँ। घर घरमा खानेपानी ल्याउने प्रयत्न स्वरूप हामी धेरै ठाउँहरू सम्पन्न गरेका छौँ र हामी बिदाई हुने क्रमसम्म सकेसम्म घर नछोड्ने र प्रत्येक घरमा एक घर एक धाराको व्यवस्था गर्ने भनेका छौँ। र दिदीबहिनीहरूका लागि त्यसले समय बचत गरेर अरू केही गर्नका लागि, हिजो पानी लिनका लागि, एक गाग्रो पानी लिनका लागि 2 घन्टा बिताउने समय बचत गरिदिएर आँगनमा धारो खोल्दाखेरि पानी आयो भने त्यो समय बचत हुन्छ र त्यो बचत भएको समयमा कम्तीमा छोराछोरीको शिक्षामा उहाँहरूले ध्यान दिन सक्नुहुन्छ, आफ्नो आय आर्जनप्रति केही गर्न सक्नुहुन्छ। त्यो आधारले आय आर्जनमूलक हामीले उद्यमशीलता विकासका केही कार्यक्रमहरू ल्याएका छौँ। कम्युनिटी आधारमा बेसमा पनि काम गर्नुपर्ने हुन्छ। मुस्लिम समुदायहरू छ, ती उहाँहरूका लागि त्यही खालको कार्यक्रम चाहिन्छ। कुमाल बस्ती व्यापक भएकोले सेरामिकहरूका तालिमहरू हामी दिइरहेका छौँ र त्यहाँ माटाका भाँडाहरू बनाउने, तपाईँको जस्तै अहिले तपाईँले प्रयोग गर्ने यो कप चाइनामा बनेको छ, यो हामीले यहीँ बनाउन, यस्तै यदि यो क्वालिटीको बनाउन सकिने खालका केही तालिमहरू दिनका लागि पनि हामीले बजेट विनियोजन गर्ने र उहाँहरूलाई कहीँ न कहीँबाट मेरो स्थानीय सरकार मसँग छ भन्ने अनुभूति गराउने गरी हामीले कार्यक्रमहरू ल्याएका छौँ। आन्तरिक स्रोतको वृद्धिमा तपाईँको कार्यकाल चाहिँ कतिको सफल भयो? हामी के छौँ भने कर बढाउने भन्दा पनि करको दायरा बढाउने, कहीँ न कहीँ सरकारलाई मैले केही तिरेको छु र त्यसले मैले केही अनुभूति पाउँछु भन्ने, आम जनतामा कर तिर्ने उत्साह किन बढेन भने मैले तिरेको रकम मेरा लागि हो भन्ने अनुभूति गराउन सकेनौँ। आज युरोप अमेरिका मुलुकहरू के गरेका छन् भने कर तिरेपछि भोलि स्वास्थ्य बिमा हुन्छ अथवा शैक्षिक बच्चा बच्चीहरूलाई राम्रो विद्यालय पढाउनका लागि शैक्षिक निःशुल्कताका कुराहरू छन्। त्यहाँ ती कुराहरूको अनुभूति हामीले प्रचार गर्न सकेनौँ। अहिले ती कुराहरू बुझाउँदै जाँदै गर्दा हामीले सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदान होस् या समानीकरण अनुदान होस्, ती अनुदानमा मात्रै भर नपरेर हाम्रो केही दायराहरू हामीले बढाएका छौँ र सस्तो लोकप्रियताका लागि सबै छुट दिने भन्दा पनि तपाईँ पनि सरकारसँग कहीँ न कहीँ तिरेको कुराले जोडिनुहोस् भन्ने आधारमा आम जनतालाई कन्भिन्स गर्ने र ढाड सेक्ने गरेर कर लगाउने होइन, कर पनि स्टेप बाई स्टेप कर लगाउने होइन।
एउटै चिजमा 3 पटक कर लगाइयो भने त्यो कर तिर्ने मान्छेलाई हीनता बोध हुने कुरा स्वाभाविक हो। त्यसले चाहिँ ऊ गिल्टी फिल गरेको हुन्छ। तर के हो भने एक चरणमा उसलाई तिर्नका लागि त्यति गाह्रो हुँदैन। त्यो दायरा वृद्धि गर्ने कुरामा गाउँपालिका अगाडि बढेको छ र हामीले दायरा फराकिलो बनाएका छौँ। यसले सहज रूपमा कर तिर्नुपर्छ भन्ने भावनाको विकास पनि भएको छ। हिजोको भन्दा आज तुलनात्मक रूपमा आन्तरिक आय वृद्धि भएको छ, कति छ अहिले? करिब करिब के हो भने हाम्रो आन्तरिक आय हामी त्यहाँ आउँदै गर्दाखेरि करिब करिब 6-7 लाख आन्तरिक आय भएको ती गाउँपालिकाहरू जोड्दै गर्दा एउटा गाविसको 1 लाखका दरले भने 8 गाविसको हुँदा बढीमा 8 लाख मात्रै आन्तरिक राजस्व उठिरहेको अवस्थामा अहिले 50औं लाख राजस्व उठ्ने अवस्था सिर्जना भयो। कतिपय त्यो हुँदै गर्दाखेरि पनि जनतालाई के अनुभूति भएको छैन भने मैले ठुलो मेरो ढाड सेकियो भन्ने अनुभूति नगराइकन जनतालाई धेरै नचिथरिकन लिन सकिने राजस्वले राज्य कोषमा वृद्धि हुन्छ र राज्य कोषबाट वृद्धि भयो भने त्यही जनताकोमा फेरि विकास निर्माणमा त्यही बजेट जान्छ भन्ने अनुभूति गराउन सकिन्छ। पालिकाको तपाईँको चालु खर्च चाहिँ कति छ वर्ष? हाम्रो भनेको तलब भत्तामा जाने खर्चहरू चालु खर्च के छ भने सङ्घीय सरकारको एउटा नीति छ। त्यो नीति अन्तर्गत जुन प्रतिशतमा राख्ने हो त्यो प्रतिशतमा राख्दै गर्दाखेरि करिब करिब हाम्रो चाहिँ 20% जति त्यसमा छुटिन्छ। त्यो छुटिँदै गर्दाखेरिको हाम्रो चालु खर्चले जुन खालको बाहिर हवाला छ तपाईँलाई म उदाहरण दिन चाहन्छु। हामी नमुनाको रूपमा किन काम गरिरहेका छौँ भने साधन स्रोत बाहिर खरिद गरेका छैनौँ। अफिसियल सामानहरू हामीले जिल्लाका बन्द भएका कार्यालयका सामानहरू सबै हामीले हस्तान्तरण गरेर ल्याएका छौँ। तपाईँ गाउँपालिकाका लागि नयाँ गाडी किन्ने, मोटरसाइकल किन्ने त्यो हाम्रोमा चल्दैन। सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट एउटा, अर्थ मन्त्रालयबाट एउटा गाडी लगेर हामी 2टा गाडीको एउटा ड्राइभरले चलाएका छौँ। किनकि एउटा ड्राइभर हुँदाखेरि गाडी कन्टिन्यू त्यसले चलाउँदै गर्दाखेरि त्यसले फ्युल पनि कम खान्छ, यात्रा पनि अनावश्यक गरिँदैन। त्यो खालले मितव्ययी गाउँपालिकाको रूपमा पनि हामी अगाडि बढेका छौँ। तपाईँलाई म बताउन चाहन्छु शून्य बेरोजगारी भएको गाउँपालिका पनि हाम्रो गाउँपालिका हो। त्यति मात्र होइन, वृद्धि विकासका कारणले भौतिक रूपमा मात्र नभएर वित्तीय प्रगतिको हिसाबले 97% यो कोरोनाको अवधिमा पनि 97% वित्तीय प्रगति गर्ने र भौतिक प्रगति 111%सम्म भौतिक प्रगति गरेको गाउँपालिका हो। र हामी यो आधारमा हामी अब्बल छौँ भन्ने कुरा दाबी गर्दै गर्दा कहीँ अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्दैन। त्यो ढङ्गबाट हामीले काम गरेका छौँ। त्यति मात्र होइन, तपाईँलाई मेले भगती गर्ने, ठेक्कामा मिलाउने, उपभोक्ता समितिसँग मिल्ने यस्तो खालको अनि जनप्रतिनिधिहरूले निर्वाचनमा ठुलो धनराशि खर्च गर्ने अनि यही कहीँबाट यसलाई आर्जन गर्नुपर्छ भन्ने ध्येयका साथ जुन मानसिकता बोकेका जनप्रतिनिधिहरू छन् भन्ने बाहिर हल्ला छ। त्यसलाई चिर्ने गरी छत्तेब गाउँपालिका अगाडि बढेको छ। चालु खर्च कति छ भनेर सोधिरहँदा 20% भनेको करिब करिब तपाईँको 4 करोड 8 करोड कति छ? होइन, हाम्रो करिब करिब त्यहाँ 3.5 करोडको हाराहारीमा 3.5 करोड हाराहारीमा तपाईँको चालु खर्च छ भने तपाईँको आन्तरिक आय भनेको चाहिँ 40-50 लाखको हाराहारीमा छ। यो कुरालाई यो दुईटा ग्याप छ नि, कमसेकम चालु खर्च र आन्तरिक स्रोतले चालु खर्च धान्न सक्ने स्थानीय सरकार भयो भने यो सङ्घीयता बलियो हुन्थ्यो, यो व्यवस्था बलियो हुन्थ्यो भन्ने एक खालका विज्ञहरूको भनाइ पनि छ होइन। त्यसप्रति तपाईँहरूलाई जटिलता कहाँनिर छ? ठिक हो, अर्थविदहरूले भन्ने कुरा पनि यही हो। कम्तीमा आफ्नो खुट्टामा उभिन सकिनुपर्छ, त्यहीँको आम्दानीले त्यो मात्रै छैन। हामी कस्तो खालको छौँ भने काठमाडौँ महानगरपालिकाले उठाएका करहरू काठमाडौँ महानगरपालिकाभित्रको आय आर्जनका कारणले सिंहदरबारको अर्थ मन्त्रालयमा जम्मा हुने पैसा पनि कुनै स्थानीय तहबाट आएको छ, यहाँ छुट्टै कहीँबाट आएको होइन। डोनर एजेन्सीबाट, विश्व ब्याङ्कबाट, अरू कुनै ठाउँबाट आउने कुराहरू आउला, तर अन्ततगत के हो भने हामीले काट्ने छत्रदेव गाउँपालिकामा काटिएको रसिदको कर पनि सिंहदरबारमा केन्द्रित भएर आउँछ, त्यही बजेट त्यहाँ फर्केर जाने हो। यहाँ छुट्टै उम्रने खालको मूल त छैन। त्यस कारणले यसलाई तपाईँले भने जस्तो करको दायरा बढाउने, त्यहाँ भएका साधन त्यो बजेट त जान्छ, तपाईँको राजस्व बाँडफाँड, सामान्यकरण, अनुदान, अरू विभिन्न नाममा जान्छ। तर मात्रै आन्तरिक आय जुन तपाईँहरूको त्यहाँको आन्तरिक आय छ त्यसले चाहिँ चालु खर्च धान्न सक्ने हैसियत मात्र भइदियो भने पनि यो व्यवस्था चाहिँ बस्थ्यो है भन्ने एक खालको चिन्ता जसलाई लाग्छ नि यो व्यवस्थाप्रति उहाँहरूले भन्ने विषय। त्यो सकारात्मक कुरा हो। त्यसलाई चाहिँ के भने सकेसम्म त्यसले चालु खर्चलाई त्यहाँको आन्तरिक आयबाट नै व्यवस्थापन गर्न सकिने व्यवस्थासम्म जान सक्ने अवस्था रहन सक्छ भोलिका दिनमा। किनकि जब हामी के भयो भने उद्योग धन्दा कल कारखानाहरू सङ्घीय सरकारले, प्रदेश सरकारले गर्न नसकेको अवस्थामा स्थानीय तहहरूले गर्ने के हो भने साना साना कुटीर उद्योगहरू, घरेलु सानसाना
कल कारखानाका धन्दाहरू मात्रै सानातिना गर्ने हो। त्यसबाट ठुलो राजस्व उठ्न सक्ने अवस्था नभएकोले केही समय यसका लागि पनि प्रतीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अन्ततगत तपाईँले भने जस्तो चालु खर्च व्यवस्थापन गर्न सक्ने गरी स्थानीय तहहरू सबल हुने गरी त्यो दायरा बढ्दै जान्छ र भविष्यमा त्यहाँसम्म पुग्छन् भन्ने मलाई विश्वास छ। खरको छाना मुक्त अभियान पहिलोचोटि छत्रदेवले सुरु गर्यो देशभरिबाट, आज राष्ट्रिय कार्यक्रम बन्यो। जसले बिजुलीको पैसा तिर्न सक्दैन त्यो बिजुलीको पैसा घटाउनलाई क्याबिनेट पुग्नुपर्छ होइन, छुट दिनका लागि। त्यो गर्नुभन्दा विकल्प तपाईँहरूले बरु सोलर बाल्नुहोस्, तपाईँहरू बिजुलीको सट्टा सोलर बाल्नुहोस् भनेर नयाँ ढङ्गले तपाईँहरूले त्यसलाई चाहिँ गर्नुभएको छ। यो काम गरिरहँदाखेरि स्थानीय तह, स्थानीय जनतामा, विपन्न वर्गहरूमा आएको खुसीबाट कतिको ऊर्जा मिलेको छ? हाम्रो एजेन्डै एउटा बन्यो कि छत्रदेव गाउँपालिकाको पहिलो वर्षको बजेटबाटै व्यवस्था गरेर हामीले छत्रदेव गाउँपालिकालाई खरको छाना मुक्त गर्ने भन्यौँ। पछिल्लो समय हामी अध्ययन गर्दै जाँदाखेरि नेपालको पहिलो खरको छाना मुक्त गाउँपालिका घोषणा गर्न सफल भयौँ। यसलाई प्रदेश सरकारले पनि यही यात्रा गर्यो र सङ्घीय सरकारले पनि यो बाटोमा यात्रा गर्यो र हामी विचलित भएका रहेछौँ र हामीले यात्रा गरेको बाटो सही रहेछ भन्ने हामीलाई एउटा अनुभूति भयो। आज त चेन्ज गरिदिनु भयो, भोलि यदि त्यो जस्ता पाल पऱ्यो भने उसले तल के बाल्टिन कचौरा थापेर बस्नुपर्ने हो कि जस्तै पाउँछ? यो यसको दिगोपनाको कुरा म गर्दैछु। खर वर्षेनी त्यो छाउनु पर्ने र त्यो खर पनि किन्नुपर्ने, किन्दै गर्दा जस्ता भन्दा उहाँहरूलाई महँगो परेको थियो। अहिले स्थानीय सरकार आइसकेपछि जुन खालको छानो राखिदियो त्यो छानो राखिदिइसकेपछि उहाँहरूले एउटा खालको अनुभूति गर्नुभयो। जुगैभरि त्यो घरको जस्तै टिनले छाएको घरमा बस्न पाए भन्ने जुन सपना थियो त्यो सपना उहाँहरूको पुरा भएको छ र गरिब निमुखा जनतालाई स्थानीय सरकारले गर्ने काम यही हो भन्ने कुरा लाग्यो र हाम्रो मनले त्यो कुरा देखिसकेपछि साँच्चीकै दिलचस्पीले यो काम गर्नुपर्छ भन्ने दिएका साथ हामी अगाडि बढ्यौँ र त्यसलाई हामी पहिलो वर्षमै सम्पन्न गर्न असाध्यै धेरै दुःखका साथ त्यो कतिपय के थियो भने जिल्ला दर रेट आधारमा टेन्डर नहुने, इबिड गर्दै गर्दा टेन्डर नहालिदिने, यो अवस्थामा पनि धेरै जटिलताका बावजुद हामी सफल भयौँ। अब त कतिको हतारो लागेको छ अहिले, किनभने अब समय त धेरै बाँकी छैन। प्रति सेकेन्ड हामी के हो भने निर्वाचित भएको 5 वर्षको अवधिलाई प्रत्येक दिनलाई हामीले तालिका बनाएर काम गर्नुपर्छ र 1 घन्टा पनि ढिलो भयो भने हामीले बिताएको समय, व्यतीत गरेको समय त्यो चाहिँ जनताका लागि अपमान गरेको हुन्छ। स्थानीय सरकारलाई राति भन्ने पनि छुट छैन, दिन भन्ने पनि छुट छैन। समय हामीसँग अब निकै कम छ। यो समयमा थोरै समयमा धेरै उपलब्धिमूलक काम गर्नका लागि हाम्रो जुन 5 वर्ष योजना छ, हाम्रो योजना ब्याङ्क छ। यो वर्ष के गर्ने, अर्को वर्ष योजना के ल्याउने भन्ने होइन। 5 वर्षका लागि छत्रदेव गाउँपालिकाले के गर्नुपर्छ भन्ने कुरा, यो वर्ष सकिएको योजना अर्को वर्षका लागि आउँदैन र नयाँ योजना के ल्याउने भन्ने कुराका लागि खाका बनाएर हामी अगाडि बढेका छौँ। र तपाईँले भनेको समय सीमाभित्र हामीले जनतासँग कबुल गरेका ती प्रतिज्ञापत्र 34 बुँदे प्रतिज्ञापत्र पुरा गर्ने, मलाई लाग्छ नेपालको घोषणापत्र अनुसारको काम गर्ने स्थानीय सरकार कहाँ छ भनेर तपाईँको टेलिभिजन खोज्दै गयो भने छत्रदेव गाउँपालिकाभित्र साँच्चीकै त्यो तपाईँले प्राप्त गर्न सक्ने गरी हामी अगाडि बढेका छौँ। तपाईँहरू चाहिँ शून्य बेरोजुमा हुनुहुन्छ, मितव्ययी हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ होइन। अब गाडी समेत अब पुराना गाडीहरू काठमाडौँबाट केन्द्रबाट लिएर जानु भएको छ, त्यहाँ पनि खर्च गर्नु भएको छैन भनेपछि तपाईँहरूले कहाँबाट त्यो हिजोको चुनावको खर्च र भोलि आउने चुनावको खर्च चाहिँ कसरी म्यानेज गर्छन् जनप्रतिनिधिले भन्ने एउटा चासो त हो नि, स्वाभाविक चासो होला नि। स्वाभाविक चासो, तर के भने राजनीतिलाई व्यापारमा लानु हुँदैन। हामी त्यो ध्येयका साथ छौँ। निष्ठावान मान्छेहरू पनि राजनीतिमा छन्, संस्कारयुक्त ढङ्गबाट पनि राजनीति गर्न निष्ठाले जितिँदैन नि सर, निष्ठाले जितिन्छ। म तपाईँलाई दिन चाहन्छु, सुशील कोइराला निस्कँदै गर्दा बालुवाटारभित्रबाट रित्तै निस्किनु भयो, किशुनजी निस्कँदै गर्दा सुराई लिएर निस्किनु भयो, उहाँले केही सम्पत्ति थिएन। त्यस कारणले गर्दाखेरि हामीले कसैका पथ प्रदर्शक पनि बन्न सक्नुपर्छ। त्यो आधारमा हामीले त्यो ढङ्गबाट पनि काम गर्नुपर्छ। सबै व्यापारीहरूको हातमा राजनीति गयो, सबै व्यावसायिक मान्छेको हातमा गयो भने निष्ठावान मान्छेहरूलाई पनि निर्वाचनमा जिताउनु पर्छ भन्ने ध्येयका साथ कतिपय मान्छेहरू निस्किनुपर्छ। त्यसको उदाहरण छत्रदेव गाउँपालिकाबाट हामीले देखाउन सक्नुपर्छ भन्ने ध्येयका साथ अगाडि बढेका छौँ। म तपाईँको टेलिभिजन मार्फत भन्दैछु, म पछि निर्वाचित भएर आउने जनप्रतिनिधिले मैले पकेटमा बोकेको कलमको मसी बाँकी रहेछ भने पनि त्यो हस्तान्तरण गरेर जाने गरी हामी काम गरेका छौँ। र हामी किञ्चित कतै पनि कदापि पनि कुनै ढङ्गबाट पनि त्यहाँबाट कुनै चिज दुरुपयोग नगर्ने, थाहा पाएर कुनै चिज दुरुपयोग नपर्ने, हामीलाई थाहा नदिकन कुनै ठाउँबाट लिकेज भएको रहेछ भने त्यसलाई टाल्ने, तर आफूले कहीँबाट पनि दुरुपयोग नगर्ने बाचाका साथ हामी अगाडि बढेका छौँ। हाम्रो अवधि 5 वर्ष हो, कानुन 5 वर्ष बनाइदिएन सङ्घीय सरकारले, प्रदेशले भने हामी रोकिएर बसिरहनु त भएन, हाम्रा काम रोक्नु त भएन, त्यो आधारमा काम गर्नुपर्छ भन्ने ध्येयका साथ हामी अगाडि बढ्यौँ। आज मलाई लाग्छ लुम्बिनी प्रदेशमा
नियम कानुन बनाएपछि के हुन्छ भने नियम बनाउनु भनेको नियमले आफैलाई बाँध्नु पर्यो, विधि बनाउनु भनेको त्यो विधिभित्र आफूले टेकिने हो, त्यही दिनबाट टेकिनुपर्छ। त्यो आधारमा हामी चाहिँ अनुशासनमा मात्र होइन सुशासनभित्र आफूलाई त्यो सुशासनको कसीभित्र कानुनले बेरेर बाँधेर बसेका छौँ। त्यो आधारमा हामी प्रष्ट छौँ कि मन वचन र कर्मले त्यहाँको विकास निर्माणमा हामी अगाडि बढ्ने, त्यहाँबाट लोभ मोह त्यागेर साँच्चीकै निष्ठावान राजनीतिक ढङ्गबाट सुशासन दिएर अगाडि बढ्नुपर्छ भन्ने दिएका साथ गाउँपालिका अगाडि बढेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको यो महत्त्वपूर्ण समय निकाल्नुभयो, हामीसँग समय दिनुभयो र महत्त्वपूर्ण कुरा राखिदिनु भयो। वास्तवमै छत्रदेव गाउँपालिका चाहिँ उदाहरणीय पालिका पनि हो, हामीले आम जनतालाई पनि भन्नुपर्छ र यो खालको प्रयत्न गरिरहनु भएको छ। अझै सफलता मिलोस् अध्यक्ष। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। शिव सर, तपाईँको एभिन्यूज टेलिभिजन र डेभलपमेन्ट फोरम र यो टेक्निकल टिमलाई समेत छत्रदेव गाउँपालिकाको तर्फबाट तपाईँहरूले स्टुडियोसम्म बोलाएर केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा म छत्रदेव गाउँपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलज्यूसँग छलफल गऱ्यौँ। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि म सञ्चालक शिव अधिकारी दुवैजना आज्ञा माग्छौँ। नमस्ते। टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801107600 मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।